ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आदरणीय भक्त सज्जन वृन्द, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् श्री गुरु गोविंद प्रभुका पाद पंकजमा प्रणिपातपूर्वक आजको सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ डीटीको प्रसङ्ग। डीटीलाई कस्तो लाग्यो भने इन्द्रले बार बार विष्णुको सहायता लिएर मेरा पुत्रको वध गराए। तो इन्द्रका प्रति उनको नफरत बढेर आयो। अब यसको पछाडि अब के कारण छ त्यो यथार्थ बुझ्न पनि गाह्रो छ। धेरै टीका टिप्पणीतिर पनि नलागौँ। जे पनि हुन सक्छ। एक तो सौतिया भाव पनि संसारमा यस्तो देखिन्छ। यो पनि एउटा शिक्षा हो हैन। दोस्रो, मन जहाँ तक निर्मल छैन, मनमा थोरै पनि स्वार्थ वा कपट छ भने मान्छेले अर्काको गुण देख्न सक्दैन, दोष धेरै देखिन्छ। पुत्र मोहले पनि आफ्ना पुत्रको दोष नदेखेर अर्काको गुण नदेख्ने प्राय स्वभाव हुन्छ। उनले महर्षि कश्यपको धेरै सेवा गरिन्। अब सेवाका पछाडि कपट थियो, यो महर्षि कश्यपलाई पनि ज्ञान भएन, ध्यान भएन। आश्वस्त हुनुभयो। पत्नीको श्रद्धा भक्ति देखेर प्रसन्न भएर वरदान माग्न भन्नुभयो। पहिला महर्षि कश्यपलाई वचनबद्ध गराइन् अनि वरदान कस्तो मागिन् त भन्दा इन्द्रलाई मार्नेवाला पुत्र होस्। तो महर्षि कश्यपलाई बडा अचम्म लाग्यो। नारीहरू यस्ता पनि हुँदा रहेछन्। मुख कमलको पुष्प समान सुन्दर, वाणी अमृतको समान, हृदयम छुराधारा, हृदय छुराको धार समान। अब यो सुनेर कुनै माताहरूको मनमा नराम्रो लाग्ला, पर ध्यान दिनु होला। यो सबै नारीलाई भनेको पनि होइन। र दोस्रो कुरा, भागवतमा बरु पुरुषको प्रशंसा कहीँ पनि छैन। और नारीको प्रशंसा एउटा दुईटा ठाउँ भए त उदाहरण दिनुहुन्थ्यो। प्रत्येक ठाउँमा छ, धेरै ठाउँमा छ। नारीको निन्दा केवल 2 ठाउँमा मात्रै छ। त्यही भएर संसारमा दूधले धोएको कोही पनि हुँदैन र सबै गुणवान कोही पनि हुँदैनन्। त्यही भएर जस्ताको तस भन्नुपर्दा हेर्नु, प्रशंसा गर्ने योग्य कुराको प्रशंसा गर्नुपर्छ र निन्दा गर्ने योग्य कुराको निन्दा पनि गर्नुपर्छ। हामी त्यसको पछाडि पर्ने होइन, त्यसबाट हामीले शिक्षा लिने हो र महापुरुषहरूका अमृतमय वाणीको अनुकरण गर्ने हो। त्यही भएर यसको लागि ठाउँ ठाउँमा सानो चित्त भएका, स्वार्थ भएका, कपट भएका, मन निर्मल नभएका नारीहरू यस्ता पनि हुन्छन् भन्न खोजेको। धेरैजसो नारी ममताका मूर्ति, दयाका खानी हुन्छन्। भक्तिभाव, भगवत परायणता धेरै हुन्छ
परन्तु यो त हामी स्वीकार गर्छौँ न कि 100% त कहीँ पनि गुणै गुण हुँदैन। त्यही भएर अदिति जस्ता नारीलाई भन्न खोज्या हो, हृदयम छुरधाराभम, हृदय छुराको धार जस्तो छ। यस्ता नारीहरूका मनको कुरा कसले जान्न सकोस्। दैवो नजानाति कुतो मनुष्य, देवता पनि जान्न सक्दैनन्, मनुष्यले कहाँबाट जान्नुहोस्। वचनबद्ध छु नाइ भन्न सक्दिनँ। उहाँले बताउनु हो, अवश्य पुत्रलाई वध गर्नेवाला तिमीलाई पुत्र प्राप्त हुन्छ, परन्तु यसको लागि कठोर साधना गर्नुपर्छ। साधना बिना कहिले पनि सिद्धि मिल्दैन। बिउ नरोपिकन फल प्राप्त हुँदैन। दिति गर्न तयार छु भने तब महर्षि कश्यपले 1 वर्षको व्रत बताउनु हो, जसलाई हामी पुंसवन व्रत भन्छौँ। यो व्रत जसले पनि गर्दा हुन्छ, पुरुषले गर्दा पनि हुन्छ, तर धेरैजसो नारीहरूले यसको प्रयोग गर्छन् र पुत्र प्राप्तिको लागि। परन्तु पुंसवन कम गर्छन्, बरु पयोव्रत ज्यादा गर्छन्। किनकि पयोव्रत मात्र 12 दिनको र पुंसवन 1 वर्षको गर्न गाह्रो छ। पयोव्रतको चर्चा हामी पछि प्रसङ्गमा गरौँला। अहिले यो पुंसवनको मात्रै गरौँ। पुत्र नै प्राप्त हुन्छ जुन व्रतले, त्यसको नाम पुंसवन हो। नियम निष्ठाहरू धेरै बताउनु हो। हामीले यो पूर्व प्रसङ्गमा सुनिसकेका छौँ, त्यसलाई नदोहोऱ्याउँ। के गर्नुपर्छ भन्ने कुरा आइसकेको छ। दितिले गर्न लागिन्। इन्द्रले चाल पाए। इन्द्र पनि चतुर छन्, चालाक छन्। उनले ब्रह्मचारी बटुक ब्राह्मणको भेष बनाएर गुरुकुलमा पढ्ने न्युले दिति माताको सेवामा यिनी दिनरात खटेर समर्पित भएर दिति माताको सेवा गर्न लागि। अब यिनले पनि जस्तै दितिले मनमा कपट राखेर महर्षि कश्यपको सेवा गरिन्, त्यस्तै इन्द्र देवताले पनि मनमा कपट राखेर दिति माताको सेवा गरे। अब यहाँ बुझ्न पर्यो कि नै, जस्तालाई तस्तै मिल्छ भन्ने कुरा हो। हामीले जस्तो बिउ रोप्छौँ त्यस्तै फल प्राप्त हुन्छ। यिनले त केवल अवसर मौका हेरेका थिए, कहीँ त्रुटि गर्छिन् भने यिनको साधना सिद्ध नहोस्। अब एक दिन यिनी के भयो भन्दाखेरि शरीर व्रतले गर्दा धेरै गलेको थियो, साधनाले धेरै थाकेको थियो। यिनले भोजन गरेर जुठे मुख, अहिले हातमुख धुन्छु भन्दा भन्दै निन्द लागेछ, जुठे मुख निधाइन्। त्यही अवसरमा इन्द्र यिनका पेटमा गए, गर्भमा पुग्यो सानो सूक्ष्म रूपले, र दितिका गर्भलाई 7 वटा टुक्रा बनाइदिए। 7 वटा टुक्रा बनाउँदाखेरि पनि दितिको गर्भ नष्ट भएन। न ममार दितेर गर्भम, यो त बडा अनौठो कुरा भयो, आश्चर्यको कुरा भयो। मान्छेको अझै त भर्खर गर्भभित्रको बच्चा 2 टुक्रा मात्रै बनाए पनि बाँच्न सम्भव हुँदैन, बाँच्दैन। पर 7 वटा टुक्रा बनाउँदाखेरि एउटा गर्भस्थ शिशुको 7 वटा टुक्रा बनाउँदा पनि मरेन। किन भन्दा सुखदेवजी भन्नुहुन्छ, श्रीनिवासानुकम्पया, श्रीनिवास प्रभुको अनुकम्पाले।
बताउनुहोस्, भगवानको अनुकम्पा यदि हुन्छ भने संसारमा के असम्भव छ? जे पनि हुन सक्छ। त्यही भएर श्रीनिवास भगवानको अनुकम्पाले गर्दा, यिनका व्रतको पुंसन व्रतको प्रभावले गर्दा त्यो गर्भ 7वटा टुक्रा हुँदा पनि मरेन, नष्ट भएन। फेरि 7वटा टुक्राका 7-7वटा बनाए। 7 सत्ता 49 टुक्रा भए। त 49 टुक्रा हुँदाखेरि पनि गर्भ नष्ट भएन, बल्कि रुन लाए। हामीलाई नमार्नुहोस्, हामी हजुरका भाइ हौँ, हामीले हजुरको कहिल्यै पनि विपरीत गर्ने छैनौँ, हामीलाई दया गर्नु। इन्द्रलाई पनि दया लाग्यो। इन्द्रले त मार्लान्, आफैलाई मार्छन् कि भन्ने डरले पो कुकर्म गरेका। तब हामीले अहित गर्ने छैनौँ, हामी तपाईँका भाइ हौँ भनेर पेटैमा वचन दिए भने किन मार्ने? त्यही भएर उनले दया गरे, मारेनन्। जन्म भयो त 49, बल्कि इन्द्रसहित 50 भए। दिति दङ्ग परिन्। एकः सङ्कल्पितः, मैले एउटै बालकको सङ्कल्प गरेकी थिएँ, परन्तु 7 सप्ताह भवन कथम? ये 7 सप्ताह कसरी भए? एकः सङ्कल्पितः पुत्रः 7 सप्ताह भवन कथम? मैले एउटा पुत्रको सङ्कल्प गरेकी थिएँ, त्यो 7 सत्य कसरी भए? यदि ते विदितम पुत्र सत्यम कथय माम वृषा। हे पुत्र, यदि तिमीलाई थाहा छ भने यो कुरा मलाई सत्य सत्य बताऊ, झुट नबोल। तब इन्द्रले भने, माता क्षमा गर्नुहोला, यो मैले गर्दा यस्तो भयो। अब अन्य पुराणमा त दितिले इन्द्रलाई श्राप दिएको कथा पनि आउँछ, रिसाएको कथा पनि आउँछ। तर यहाँ दिति भगवानका कृपाले आफ्नो प्रारब्ध सम्झेर र मेरो पनि कहीँ न कहीँ भुल थियो, त्यही भएर रिसाइनन्। यो प्रभुको माया हो, प्रभुको लीला हो। तब मरुद्भिः सहताम नत्वा जगाम त्रिदिवम प्रभु। इन्द्र 49, इन्द्रले यो गर्भका बालकलाई गर्भमा रुँदै प्राणको भिक्षा मागेका थिए। इन्द्रले मा रुद, मतलब नरोऊ, म तिमीहरूलाई मार्दिन भनेर छोडेका थिए। मारुद भनेको हुनाले यिनको नामै मरुत भयो, मरुदगण भए। तो 49 मरुदगणका साथमा इन्द्र स्वर्गमा गए और दितिका पुत्र भएर पनि देवता भए। किनकि गर्भैमा वचन दिएका थिए, हामी तिम्रा भाइ हौँ, हामीलाई नमार। तब इन्द्रले यिनलाई स्वर्ग लिएर गए। अब अगाडि परीक्षित राजा पुंसवन व्रत कसरी गर्नुपर्छ, कहिले कुन महिना गर्नुपर्छ, यसको पनि विस्तारले भगवान म सुन्न चाहन्छु भनेर प्रार्थना गर्दछन्। तब सुखदेव स्वामी भन्नुहुन्छ, राजन शुक्ले मार्गशिरे पक्षे योसिद भर्तुरनुज्ञया आरभेत व्रतमिदं सार्वकामिकमादितः। यो मङ्सिर महिनाको शुक्ल पक्षबाट व्रत गर्नुपर्छ। यो व्रत गर्ने नारीहरूले सर्वप्रथम आफ्ना पतिको अनुमति लिनुपर्छ। किनकि
नारी अर्धाङ्गिनी भएको हुनाले आफ्नो गोत्र छोडेर पतिका गोत्रमा आएको हुनाले पतिका आज्ञाको आदर गर्नुपर्छ। पति यदि धर्म विमुख छ भने, भगवत विमुख छ भने जरुरी छैन कि भगवत विमुखै हुनु, त्यसो भन्न खोजेको होइन। तर पति जस्तो भए पनि आज्ञा र अनुमति लिनुपर्छ, सोधेर गर्नुपर्छ, मनमुखी गर्न हुँदैन, सिद्धि मिल्दैन। त्यसै योसिद भर्तु अनुज्ञया आरभेत व्रतमिदम सार्वकामिकमादि, माने सम्पूर्ण कामनालाई पूर्ण गर्नेवाला व्रत हो न त, सम्पूर्ण कामनालाई पूर्ण गर्नेवाला व्रत हो, तर आफ्नो पतिको आज्ञा लिएर गर्नुपर्छ। अब प्राय वर्षैभरि प्रतिदिन ब्राह्म मुहुर्तमा उठ्नुपर्छ। अब यो त व्रत गर्ने मान्छेले मात्रै होइन, भगवानको भक्ति गर्ने मान्छे, धर्मलाई आदर गर्ने मान्छे, परलोकमा विश्वास गर्ने मान्छे, पाप र पुण्यको विश्वास गर्ने मान्छे हेर्नु 4 बजे उठ्नै पर्छ। मान्छे जो 6-7 बजेसम्म 8 बजेसम्म सुत्छन्, सम्झनु तिनीहरूको दुर्भाग्य हो। अनि बुद्धि नभएको भन्दा पनि हुन्छ, या कोही पापको फलो भन्दा पनि हुन्छ। किनकि ब्रह्म मुहुर्तको जसले महत्त्व जान्न सकेन, जसले मूल्य र महत्त्व बुझ्न सकेन, त्यसले त के बुझ्ला अरू। साधु महात्माले त यहाँ तक भन्छन्, जिसने ब्रह्म मुहूर्त खोया उसने सब कुछ खोया। किनकि वास्तवमा भजन गर्ने टाइम, पूजा पाठ गर्ने टाइम भनेको ब्रह्म मुहूर्त हो। आज व्रतमा त झन् विशेष। त्यही भएर प्रतिदिन ब्राह्म मुहूर्तमा उठेर आफ्नो दन्तमञ्जन आदि स्नानहरू नित्यकृत्य सकेर आफ्नो नित्यकृत्य माने जो आफ्नो नित्य कर्म हो सधैँको, त्यसलाई अलि संक्षेप गर्दा पनि हुन्छ। नैमित्तिक कर्म गर्न लागेको हुनाले, विशेष अनुष्ठान गरेको हुनाले, जस्तै सप्ताह गर्नेलाई पनि भनेको छ नि त, नित्यम संक्षेपतः कृत्वा सन्ध्याद्यम सम्पर्यत्न भनेको छ। भने अब अघि पछि फुर्सदमा 4 घण्टा नियम निष्ठा गर्छु भनेर विशेष अनुष्ठानमा साधनामा पनि त्यही गर्न लाग्यो भने कसरी फल प्राप्त हुन्छ? गर्नुपर्छ। भगवान लक्ष्मीनारायणको स्थापना गर्नु, षोडशोपचारले पूजन गर्नु, त्योभन्दा पहिले अङ्ग पूजाहरू गर्नु। अहिले त दियो कलश गणेश आदिहरूको यहाँ चर्चा गरेको छैन, किनकि त्यो सर्वसाधारणले पनि गरेको जानेको कुरा, नियमको कुरा हो। तर यहाँ विशेष कुरा बताउनुहुन्छ, लक्ष्मीनारायण भगवानको स्थापना गर्नु, षोडशोपचारले पूजा गर्नु, पूजाको अन्तिममा स्तवन गर्नु, स्तुति प्रार्थना गर्नु, र विशेष मरुदगणको जन्मकथा श्रवण गर्नु। यिनको जन्मकथा श्रवण गर्नाले साधना सिद्ध हुन्छ। ओंकार स्वरूप महापुरुष, महानुभाव, महाविभूतिपति भगवान पुरुषोत्तम प्रभुलाई म हृदयदेखि नमस्कार गर्छु र पूजनोपहार समर्पण गर्छु भनेर समर्पित भावले मन्त्र हो ओम नमो भगवते महापुरुषाय महाविभूतिपते स्वाहा इति स्तुति गर्नु, प्रार्थना गर्नु। यथा युवाम त्रिलोकस्य वरदौ परमेष्ठिनौ तथा म उत्तम श्लोक सन्तु सत्य महाशिष। हे पवित्र कीर्ति प्रभु, हजुर दुवै भन्नाले लक्ष्मीनारायण, हजुर दुवै त्रिलोकीका वरदानी परमेश्वर परमात्मा हुनुहुन्छ। अतः मेरा जति पनि मनमा कामनाहरू छन्, हजुरको कृपाले ती सबै पूर्ण हो। अब यहाँ एउटा विशेष कुरा के ध्यान गर्नु भने,
कामना त मान्छेका सत् पनि हुन्छन्, असत् पनि हुन्छन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। जसका मनमा नराम्रा कामना छन्, या त ती भगवानको कृपा त प्राप्त हुँदै हुँदैन, कामना पूर्ण भए पनि कृपा प्राप्त हुँदैन। कदाचित कामना पूर्ण होला, तर परिणाम कहिले पनि मङ्गलमय हुँदैन। यो हामीले पुराणहरूमा देखिरहेका छौँ। त्यही भएर सात्विक मान्छेले, भक्तले त कहिले पनि असत कामना गर्नु हुँदैन, गलत कामना गर्नु हुँदैन। अब भगवानसँग वरदान माग्ने कुरा, भक्तहरू त प्राय उच्च कोटिका जो भक्त हुन्छन् ती त निष्काम हुन्छन्। तिनीहरूले त भगवानसँग कहिले वरदान पनि माग्दैनन्। जो वरदान माग्नको लागि भगवानको पूजा गर्छन् तिनलाई हामी सात्विक भक्त भन्न सकिँदैन। ती राजसिक तामसिक हुन सक्छन्। कामना गर्नुपर्छ, तर कस्तो? भगवानको भक्तिको कामना, भगवानको प्रीतिको कामना, आत्मकल्याणको कामना। अब अरूहरूको लागि हामीले केही सोच्छौँ भने भागवत बडा उदार दर्शन भएको एउटा अमृतमय भगवानको वाणीले युक्त भएको यो दिव्य पवित्र ग्रन्थ हो। भागवतले यस्तो शिक्षा दिन्छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अब यस्तो सद्विचार भएको मान्छेले कहिले अर्काको अनिष्ट अमङ्गल सोच्न सक्ला भन्नु त मनले पनि सक्दैन। अब जसको मन पवित्र छ, सद्भावना छ, सत्कामना छ, त्यसको लागि भगवानको कृपा पनि शीघ्र हुन्छ, छिटो हुन्छ। जसले व्रत गर्न चाहन्छन् तिनीहरूले सर्वप्रथम एउटा, जस्तै नारीहरूले पतिको आज्ञा लिनु भन्यो र पुरुषहरूले पनि, अब यहाँ एउटा शङ्का हुन्छ, त नारीले त चलो पतिको आज्ञा, पुरुषले कसको आज्ञा लिने? नारीहरूले पनि पतिको त अनुमति लिने, तर शिक्षा पतिले जानेको रहेछ भने त बताउला, नत्र त्यही भएर एउटा गुरुको आवश्यकता हुन्छ, सन्तोको कृपाको आवश्यकता हुन्छ। त्यही भएर एउटा सत्पात्र सद्गुरुको आशीर्वादले र शिक्षा र संस्कारले नियम निष्ठा विधि विधान सबै बुझेर सम्झेर अब यो गर्नुपर्छ। अब यसको वास्तविक तात्पर्यार्थ पनि बुझ्ने प्रयास गर्नुपर्छ, परिणाम सोच्नुपर्छ। भगवानको भक्ति र प्रीतिभन्दा ठुलो कुरा संसारमा केही छैन। त्यही भएर विचार गरेर कामना गर्नुपर्छ। कहीँ भगवानको कृपाको दुरुपयोग नहोस्, यो ख्याल विशेष राख्नुपर्छ। यो अनमोल जीवन हो, अमूल्य जीवन हो। यो हामीले व्यर्थमा खेरालिरहेका त छैनौँ। हाम्रो 6वाँ स्कन्धमा सुखदेव स्वामीले यो पुंसन व्रतको विधान कसरी गर्नुपर्छ यो सबै कुरा बताएर राजा परीक्षितलाई यो सम्पूर्ण सुनाएर 6वाँ स्कन्धलाई विश्राम गर्नुभयो। र 7वाँ स्कन्धमा राजा परीक्षितले एउटा प्रश्न गर्छन्, भगवान हजुरले पूर्व प्रसङ्गमा एउटा कुरा भन्नुभयो, इन्द्रले भगवान विष्णुको सहायता लिएर
जस्तै हिरण्यकशिपुको वध भयो, हिरण्याक्षको वध भयो। भगवान विष्णुले यस्ता यस्ता दिव्य अवतार लिएर मङ्गलमय रूप प्रकट गरेर दितिका पुत्रहरूको वध गर्नुभयो, देवताहरूको सहायता गर्नुभयो, धर्मको रक्षा गर्नुभयो। मलाई एउटा शङ्का भयो, समः प्रियः सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत विषमो यथा। भगवान त समदर्शी हुनुहुन्छ भन्छन् सबैले। भगवानले त पक्षपात गर्नुहुन्न। भगवानलाई त सबै प्राणी बराबर समान छन्, समः प्रिय। फेरि भगवानले बार बार अवतार लिएर इन्द्रका लागि दैत्यको वध किन गर्नुभयो? गुरुदेव, यसमा पक्षपात जस्तो देखिन्न र? भगवानले पनि पक्षपात गर्नुहुन्छ र? भगवानलाई त सबैले निर्गुण भन्छन्, समदर्शी भन्छन्। सबै प्राणी भगवानका सन्तान हुन्, भगवानबाट उत्पन्न भएका हुन्। सबैका हृदयमा भगवान वास गर्नुहुन्छ। फेरि भगवानले नै कसैलाई मार्ने, कसैलाई बचाउने यस्तो काम पक्षपात जस्तो देखिँदैन र प्रभु? सुखदेव स्वामी भन्नुहुन्छ, राजन तिमीले ठिकै सोध्यौ, साधु पृष्ठ महाराज, हरेश चरितम अद्भुत। किनकि हर प्रश्नबाट भगवान श्रीहरिको पवित्र चरित्रको उजागर हुन्छ, चरित्र प्रकट हुन्छ। यद भागवत महात्म्यम भगवत भक्तिवर्धनम। भागवतको कुनै पनि महात्म्यले, महिमाले, प्रसङ्गले, कथाले भक्ति बढ्छ हृदयमा, भगवत भक्तिवर्धन। तर आऊ म तिमीलाई यस प्रसङ्गमा एउटा सुन्दर कथा सुनाउँछु। भगवान वास्तवमा भन्ने भने भगवानले कसैलाई पक्षपात गर्नुहुन्न। भगवान समदर्शी नै हुनुहुन्छ। तर पक्षपात गरे जस्तो किन देखिन्छ? अब यहाँ सुखदेवजीले राजा परीक्षितलाई जो सुनाउनुहुन्छ त्यो भनौँला, निवेदन गरौँला। तर एउटा सानो लौकिक उदाहरण दिउँ है त, विचार गरौँ। माता पिताले आफ्नो सन्तानलाई विचार गर्ने भने सबै सन्तानका प्रति समान स्नेह हुन्छ कि हुँदैन? तर पनि कहिलेकाहीँ अलि उद्दण्ड गर्ने, उच्छृङ्खल गर्ने बच्चालाई, सन्तानलाई माता पिताले कहिलेकाहीँ रिसाएर झापड हान्छन्, थप्पड लगाइदिन्छन्। कुनै बच्चासँग बडा नराम्रोसँग रिसाउँछन्। अब यस रिसाउनु माता पिताको सन्तानका प्रति के कारण हो? रागद्वेष या कुनै जन्मको बदला या शत्रुता? नै, माया हो। किनकि हामीले जसलाई अत्यधिक माया गर्छौँ त्यो बालक गलत मार्गमा नजाओस्, यसका मनमा गलत विचार नआऊ। त्यही भएर सुधार्नको लागि झापड हान्छन्। अब हामीले आफै विचार गरौँ सत्य हो कि होइन। माता पिताको त्यो झापडका पछाडि हामीले माता पिताको माया देख्छौँ कि देख्दैनौँ? अब त्यहाँ एउटा छोरालाई माया गरौँ, एउटालाई झापड हानो भनेर माता पितालाई पक्षपात गरौँ भन्न मिल्छ? पक्षपात त हो, परन्तु त्यो पक्षपातका पछाडि पनि निष्पक्षता नै हुन्छ। अब यहाँ भर्खर भन्यौँ नि, तात्पर्यार्थ बुझेर मात्रै कामना साधना गर्नु,
त्यो तात्पर्य बुझ्नु पर्यो नि त। झापड हेर्न भएन नि त, तात्कालिक रिस हेर्न भएन नि त। अब सन्तानलाई सुध्रोस् जब मुखले भनेर मान्दैन, जिद्दी छ, हट छ, मान्दैन भने झापड हान्नुपर्छ कि नै। गुरुकुलमा विद्यार्थी पढ्न जान्छन्, अचल त गुरुकुलमा जाने सिस्टम हरायो। त्यही भएर शिक्षा मिले पनि संस्कार मिल्दैन। त्यही भएर समाजमा पनि विकृतिहरू विसङ्गतिहरू आए, किनकि संस्कार नपाएको, संस्कार नभएको विद्यालय, बताउनुहोस् समाज सुसंस्कृत और परिष्कृत और परिमार्जित कसरी हुन्छ? हामी आफै बुझ्न सक्छौँ। त्यही भएर गुरुकुलमा जब विद्यार्थी ब्राह्मण बालक पढ्न जान्छन्, जुन विद्यार्थीले पाठ याद गर्न सक्दैन या पढ्न लापरवाही गर्छ या अल्छी गर्छ या टेर्दैन या अनदेखा गर्छ, त गुरुले त्यसलाई बेतको छडीले राम्रोसँग बजाउँछन्। अब के गुरुजीको त्यो शिष्यका प्रति नफरत हो त कि कोही शत्रुता हो? नहीं। यो पनि अरू विद्यार्थी जस्तै समझदार होस्, ज्ञानी होस्, शुद्र होस्। मैले पढाएको विद्यार्थीले संसारमा नाम कमाओस्, इज्जत कमाओस्, हैन, धर्मको रक्षा गर्न सकोस्, समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा देखियोस्, कर्तव्यको मर्यादाको पालन गरोस्, नाम राखोस् भन्ने भावना हुन्छ कि हुँदैन? त्यो वेदका छडीको पछाडि भनौँ त। अनि यसलाई हामीले पक्षपात भन्न मिल्छ? अनि जुन बच्चाले गल्ती नै गर्दैन उसलाई वेदको छडीको के काम? त उसलाई माया गरे पनि उसलाई बेत हाने पनि, परन्तु भित्री भावना, भित्री प्यार समान हुन्छ। यसरी नै हामीले बुझ्नुपर्छ भगवानको पनि प्राणीका प्रति समभाव नै हुन्छ। पर यहाँ सुखदेवजीले पनि एउटा उदाहरण दिएर भन्नुहुन्छ। अब त्यो उदाहरण हामी अर्को प्रसङ्गमा प्रस्तुत गरौँला। अब यो प्रसङ्गलाई विश्राम। भक्तवत्सल भगवानको